हेलो गुड मर्निङ सबैजनालाई र आज बिहानै म तपाईँको तकदा क्लबमा छु र यहाँनिर चाहिँ आउनुको कारण यहाँनिर तकदा युथ क्लब अनि पाइनफिल्ड युथ क्लबद्वारा अर्गनाइजेसन हाइकिङको कार्यक्रम थियो र त्यसमा म पनि भाग लिएको थिएँ र मैले पहिलोपटक हाइकिङ हुन गइरहेको थियो जुन 9.5 किलोमिटर यहाँबाट निक्लेर तपाईँको लामाहट्टा हुँदै गुम्बा डाँडामा चाहिँ इन्डिङ थियो र त्यो फरेस्टभित्र कस्तो अब यहाँनिर होइन मेरो पहिलो अनुभव कस्तो हुनेछ त्यो तपाईँलाई पनि देखाउनेछु बिचमा ल हेर्दै गर्नुहोस्। अब यहाँनिर हाम्रो हाइकिङ पनि सुरु हुनु आँटेको छ यहाँनिर यहाँबाट चाहिँ बसमा जान्छ है माथिदेखि चाहिँ हिँड्ने धेरै टाढाबाट आएको छ हाइकिङ गर्नुको लागि कालिम्पोङ सुखिया मिरिक दार्जिलिङ खरसाङ ल सही यो कुन गोलाइ यो सप्लाई गोलाइ भनिन्छ है ग्राउन्ड हो यहाँबाट चाहिँ ट्रेकिङ अब है यहाँबाट चाहिँ स्टार्ट हुन्छ है यो उकालो गएर तपाईँको माथि त्यहाँबाट लेक साइडमा सिधै पुगिन्छ र त्यहाँबाट चाहिँ डाउन हजुर गुम्बा डाँडासम्म है गुम्बा डाँडा त्यहाँबाट तल झरेपछि तपाईँको त्यो जुन तिनचुले टु यो लामाहट्टाको लास्ट है त्यो बिच रोड छ र त्यो रोड भएर चाहिँ तपाईँको गुम्बा डाँडामा त्यहाँ फिसिङ लन्चको व्यवस्थाहरू छ त्यहाँबाट चाहिँ भाया तकदा ब्याक हाम्रो आरआर ब्लकको सभापति दादा सुरज दादा भिडियो सुखिया भिडियो र टङ्लिप भिडियो पनि हुनुहुन्छ यहाँनिर अनि हाम्रो पञ्चायत समिति मेम्बर प्रवेश लामा दादा पनि हुनुहुन्छ. Media from police team, they are also here with us. So let's have a big round of applause for the media police team. And yeah, our the president of our homestay is here with us, Mr. Nobuji Lama. तपाईँ यहाँ चाहिँ तपाईँको सानो तपाईँको हाइकिङको बारेमा ब्रिफिङ हुँदैछ होइन के कस्तो Okay, so he is also participating with us in this hike. किलोमिटर छ यहाँबाट होइन त्यो बारेमा सबै So thank you very much. Let's thank the president of our homestay for participating with us in this hike. And up to Lamahatta, 6 kilometer. Lamahatta pugeपछि we'll do a short break of water break. अलिकति म्यागी स्यागी के खानु सक्नुहुन्छ. Then further we'll go down to the Lamahatta park. It's a popular tourist destination हो. तपाईहरुले Lamahatta park मा फोटो सोटो खिचेर छिट्टै नै the main road निक्लिन्छ. Main road बाट we'll take right. Again we will connect with another forest road. So basically तपाईको Lamahatta pond देखि तल त्यो Lamahatta चाहिँ के हो? होमस्टे एउटा फार्म होमस्टे छ त्यो रेसिडेन्ट लामाहट्टा रेसिडेन्ट सानो प्याच चाहिँ मेन रोडबाट हिँड्नु पर्ने हुन्छ त्यति बेला चाहिँ यु मस्ट बी लिटल केयरफुल बिकज यु मे गेट लस्ट अदरवाइज द्याट इज ओन्ली प्याच द्याट यु विल मिट द क्राउड एन्ड भेहिकल एन्ड अदर मोड अफ ट्रान्सपोर्टेसन अरू चाहिँ यहाँबाट 6 किलोमिटर चाहिँ हामी जान्छौँ ग्रेजुअल इन्क्लाइन नाउ र अब चाहिँ हामी यहाँबाट हिँडेको रोडदेखिको जङ्गलतर्फ जुगो लाग्छ एकदमै अहिले हामी यहाँनिर जङ्गल बिचमा आइपुगेछ अगाडि त दिनै छ पछाडि हेलो साथी हो अहिले चाहिँ एकदम घनघोर जङ्गलमा छ अगाडि पनि छैन पछाडि पनि छैन यहाँ म फसेँ जस्तो लाग्दैछ पछाडि पनि सबै छैन अगाडि पनि गइसक्यो यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू एकदमै जङ्गलमा आइपुगिरहेछ ल अहिले हामी हिँडेको नि लगभग 2-2.5 घन्टा भइसक्यो होइन जङ्गल बिचमा नेटवर्क पनि नहुँदो रहेछ एकदम मजा आउँदैछ आउनु त होइन गले पनि थाके पनि मेरो यो पहिलो अनुभव मजा लाग्दैछ मलाई यहाँनिर सबैजनासँग हिँड्दाखेरि नयाँ मान्छे नयाँ जग्गाको एकदम
अब त आफू हो माथि माथि जङ्गल आइपुग्यो गुड जब पुगिहाल्यो अब गाडी र अहिले हिँड्दा हिँड्दा हामी चाहिँ यहाँनिर लामाहट्टापट्टि धुप्पे गाडीमा छौँ एकदम धुप्पी चारैतिर तँ है आम्मा बहिनी पनि यहाँ हिँडिरहेछ हामीसँग र 2 घन्टा भइसक्यो हिँडेको यहाँ त बहिनी हेलो स्यालो हिँड्दा हिँड्दा म चाहिँ एकदमै थाकेर स्यास्या भयो होइन र पनि अब हिँड्दैछु पुग्नु त पर्यो जङ्गल बिचमा र हामीसँग त्यो सानो सानो नानीहरू पनि थियो भने हाम्रोमा यहाँनिर सब 70 इयर्स पुगेको अब पनि अङ्कलहरू होइन उनीहरू पनि हिँडिरहेको थियो र म चाहिँ अलिकति मोटो भएर पनि होला एकदम थाक्यो मलाई चाहिँ 2-3 घन्टा हिँडेको बाद चाहिँ यहाँ आइपुग्यो हामी It is an enriching experience. यो चाहिँ हाम्रो भिडियो सरले सानो आफ्नो अनुभव सेयर गर्नुहुँदैछ यहाँनिर साथमा उसको वाइफ अनि हाम्रो यहाँनिर अरू भिडियो पनि हुनुहुन्छ र हामी चाहिँ यहाँनिर अब आधी घन्टा जस्तो रेस्ट गरिसकेर यहाँबाट चाहिँ अब हामी हिँड्नु आँटेको फेरि Capital of India. Happy. र सबैजना यहाँनिर लामाहट्टा फोनबाट पनि ओह्रालो लागिसकेको छ यहाँबाट चाहिँ अब तल हाम्रो लामाहट्टा पार्क निक्लेर त्यहाँ अलिकति रोडको उयो छ रोड छ त्यहाँदेखि चाहिँ फेरि उकालो तेर्सो जङ्गलबाटै सिधै तल गुम्बा डाँडामा निक्लिने हेर्दै गर्नुहोस् र म चाहिँ एकदमै हिँड्दा थाकिसकेको थिएँ होइन अब म हिँड्नै सकेको थिइनँ किनकि अब म अहिले त्यो लामो हिँडेको थिइनँ निकै वर्ष बाद त्यस्तो हिँडेको होइन अब मोटो भएर पनि साह्रो पऱ्यो मलाई हिँड्नु कालो ओह्रालो तिर्छु होइन र एकदम यो हाइकिङ कस्तो लाग्यो तपाईँलाई भिडियो होइन कमेन्ट गरिदिनुहोस् र म चाहिँ लामाहट्टासम्म मात्र हिँडेँ ल अब हाइकिङ गरेर हामी चाहिँ यहाँनिर लामाहट्टा पार्क अहिले आइसक्यो निक्लिसक्यो अब हामी यहाँनिर र म चाहिँ यहाँनिर लामाहट्टासम्म मात्र हिँडेँ किनकि हामी दादाको सानो मिटिङ थियो मिटिङले गर्दाखेरि हामी लामाहट्टासम्म मात्रै र तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् धन्यवाद